राम राम नमस्कार स्वागत बा बुद्ध सामुदायिक टेलीविजन में कार्यक्रम सांस्कृतिक सरोवर के उपस्थित हगल बाटी हम कार्यक्रम प्रस्तुत आ रोशनी कर और एमसीआर से साथ जोड़ा मिठो साथी द्वारा आर्यन संघरिया ते छनी आज हमरे विशेष के बातचीत करे के नाते हमन के न्योता दे के बोले बाटिन जा अने हमन के न्योता स्वीकार के आयल बना अत्यंत चर्चित एकदम वायरल टिकटॉक स्टार साथे एकदम उत्कृष्ट कलाकार संघरिया जे सबके मस्त मस्तिष्क में मन मस्तिष्क में छाइल बना ऊ होना प्रिंस अकिन कह के हमारे सब जना चिन्हल जाला ते वास्तविक नाम छे वहाँ के अकिन छेत्री हो ते आयल जा आज के औधि भर हमारे सांस्कृतिक सरोवर कार्यक्रम में नेपाली भाषा के प्रयोग के वहाँ से बात करे ते आयल जा वहाँ के कार्यक्रम में स्वागत करल जा। हेलो राम राम नमस्कार नमस्ते आरामी बड़ल जा आरामी छु अझै आरामी एकदम आरामी कितना के गर्मी बात है ठीक ठाक छ ठीक ठाक बा अनि और सब ठीक है एकदमै आरामी छु आरामी आज आपसे बात करे के मिलल इतना खुशी लागा था इतना व्यस्त समय के बावजूद भी टाइम निकाल के यहाँ आयल के बहुत खुशी लागल है ना म नेपालीमै बोले हुन्छ हुन्छ ल यति धेरै समय हैन तपाईको व्यस्त हुनुहुन्छ त्यही पनि कार्यक्रममा आउनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म बोलाउनु भयो र यहाँसम्म आउने मौका पनि दिनुभयो मेरो पहिलो इन्टरभ्यू पनि हो पहिलो इन्टरभ्यू त्यसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद ढुकढुक त भएन बसेन बानी भरिसकेको छ क्यामेरा अगाडि बस्ने क्यामेरा अगाडि बस्ने एकदमै किनभने तपाईँ एकदमै व्यस्त हुनुहुन्छ होइन तर आज चाहिँ हामी कुरा गर्नको लागि तपाईँलाई यहाँ बोलायौँ होइन अनि बोलाउँदा त्यस्तो अप्ठ्यारो त कुनै भएन त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि भएन समय म्यानेज गर्नुभयो कति म्यानेजमेन्ट हजुर त आज पनि एडिटिङको काम छ है एडिटिङको काम छ आज व्यस्त कतातिर व्यस्त हुनुहुन्छ त आजभोलि म चाहिँ अहिले अस्ति भर्खरै हाम्रो हिरो रिटर्न्स भन्ने चाहिँ भिडियो सँगसँगै सुटिङ सम्पन्न भयो र अहिले चाहिँ एडिटिङमा छौँ हामी सम्भवतः आज चाहिँ एडिटिङको लास्ट हुन्छ र वैशाख एक गतेतिर चाहिँ रिलिज गर्ने तयारीमा छौँ आउँदैछ एनडी स्टुडियोबाट चाहिँ सबैजनाले माया दिनुहोला भन्न चाहन्छु को को हुनुहुन्छ त्यो अहिलेको भिडियोमा भन्नु त यसमा चाहिँ हाम्रो भिडियोमा चाहिँ अहिले हिरोमा चाहिँ हामी म अनि केप्सर हुनुहुन्छ जुन चाहिँ योभन्दा अगाडि चाहिँ छन् छन् छना छन् अनि चोरी चोरी ओहो भन्ने गीतमा पनि खेलिसक्नु भएको छ है अनि त्यस्तै हिरोनीमा चाहिँ हाम्रो दाङतिरबाट हुनुहुन्छ एउटा चाहिँ सिरु चौधरी हुनुहुन्छ र अर्को चाहिँ मधु चौधरी हुनुहुन्छ उहाँ पनि पहिले नै म्युजिक भिडियोमा खेलिसक्नु भएको छ जस्तै ईदिल पुकारे भन्ने एउटा गीत सुनिसक्नु होला अति नै राम्रो गीत ती गीतमा उहाँ अभिनय गरिसक्नु भएको छ र अर्को मधु चौधरी भन्ने चाहिँ उहाँ पनि नयाँ नसे नन मिल जाए भन्ने चाहिँ अस्ति भर्खरै आयो उहाँ चाहिँ त्यो खेलिसक्नु भएको छ बिजी हुनुहुन्छ आजभोलि होइन एकदमै ठिकठाक छु सँगसँगै टिकटक छु भनेर टिकटक टिकटकमा अहिले कतिको व्यस्त हुनुहुन्छ त नै जस्तो पहिला टिकटकमा टाइम दिन्थ्यो अचेल चाहिँ त्यति दिन पाएको छैन टिकटकमा पाउनु भएको छैन हजुर तपाईँको त्यसबाट त दर्शक श्रोताहरू त एकदमै टिकटक कुरिराख्नु भएको होला नि त त्यस्तरी त माया मारिदिनु भएन नि त अनि त्यस्तो माया मार्ने भनेर दिन एउटा चाहिँ हालिराख्छु भिडियो हाल्न नआए पनि फोटो फोटो भए पनि हालिरहेको हुन्छु एकदमै भाइरल हुनुहुन्छ तपाईँ टिकटकमा होइन होइन त्यति साह्रो चाहिँ होइन होइन एकदमै हुनुहुन्छ किन छैन भन्नुहुन्छ होइन सबैको माया हो भाइरल भन्दा पनि जतिले पनि चिन्नुहुन्छ सबैले माया गर्नुहुन्छ हजुर अनि प्रिन्सजी अहिले हाल चाहिँ उहाँ तपाईँ म्युजिक भिडियोमा होइन व्यस्त हुनुहुन्छ सँगसँगै तपाईँको यो म्युजिक भिडियोतिर कसरी लागौँ भनेर सानैदेखिको एउटा होइन हुने बिरुवाको चिल्लो पात भन्छ होइन मान्छे तपाईँ पहिल्यैदेखि एक्टिङहरू अनि डाइलगहरू पनि तपाईँले मजाले आफ्नो डाइलगहरू आफ्नो भोइसमा दिनुहुन्छ आफ्नो फिलिङहरूलाई त्यो कसरी तपाईँलाई आउँछ होइन कसरी म गर्छु भनेर कसरी स्टार्टिङ गर्नुभयो नि यस्तो छ म स्कुल पढ्दादेखि नै हो यो फिल्डमा लागिरहेको है जब म त्यस्तै 8-9 पढ्थेँ त्यतिखेर म चाहिँ सेन्ट जोसेफमा पढेँ सेन्ट जोसेफ बलवारीमा त्यतिखेर चाहिँ हाम्रो एउटा प्रेम सर हुनुहुन्थ्यो उहाँले चाहिँ हाम्रो स्कुलमा एउटा सेन्ट जोसेफ साहित्यिक मञ्च राख्नु भएको थियो त्यसको चाहिँ म अध्यक्ष मलाई अध्यक्ष पनि गराउनु भएको थिएँ अनि त्यसमा चाहिँ हरेक शुक्रबारहरू केही न केही प्रोग्रामहरू भइराख्ने त्यसमा चाहिँ म हर प्रोग्राममा चाहिँ म पार्टिसिपेट हुन्थेँ र अनि आइतबार चाहिँ प्राइज डिस्ट्रिब्युसन पनि हुन्थ्यो त्यसमा चाहिँ हरेक सरीको फर्स्ट नै हुन्थेँ त्यस्तै गरी अनि कहिलेकाहीँ म सानैदेखि म कथाहरू लेख्ने ड्रामाहरू लेख्ने गर्थेँ अनि
त्यस्तो लेख्दा लेख्दा अनि स्कुलमै मैले अब आफै डिरेक्सन गरेर आफै खेल्ने गरेर त्यस्तो वर्षको हुनुहुन्थ्यो त्यतिखेर कति वर्ष तेह्र वर्ष तेह्र वर्षको त्यतिदेखि नै क्रिएटिभ तपाईँ एकदमै त्यहीँदेखि लेख्न सुरु गर्थेँ सुनाउँथेँ पनि कहिलेकाहीँ सरहरू हुनुहुन्थेन त्यतिखेर मैले लेखेको लेखहरू चाहिँ आफ्नो क्लासमा सुनाउँथेँ साथीहरूलाई सर सबैले साथ दिनुहुन्थ्यो माया दिनुहुन्थ्यो त्यहीँदेखि सुरुवात भयो भनौँ तपाईँ यति मिठो हाँस्नुहुन्छ मिठोको यो मिठो हाँसेको पछाडि के छ नि त्यस्तो राज यस्तो मिठो स्माइल छ तपाईँको खै के माथि भगवान्ले यस्तो मिठो मुस्कान छ तपाईँको होइन प्रि अल हेर्छु मिडिया सोसियल मिडियाहरूमा यस्तो मिठो मुस्कान छ के हो यो मुस्कानको राज भन्छ कि मान्छेहरू खोज्न खोज्छ कि त्यस्तो सबैले अब हाँस्दाखेरि राम्रो मान्नुहुन्छ राम्रो कमेन्ट गरिदिनुहुन्छ अन्त कमेन्ट देखेर झन् मुस्किरहनु मन लाग्छ एकदमै अनि त्यसै गरी चाहिँ तपाईँले अहिले कति अध्ययनरत हुनुहुन्छ कि अहिले चाहिँ म सबै छोडेर यही फिल्डमा मात्रै लागिरहेको छु पुरै टोटली टाइम यसलाई दिइरहेको छु अनि म्युजिक भिडियोमा अनि थारू म्युजिक भिडियो नै तपाईँ यति अगाडि बढ्नुभयो अरू अरू पनि त भाषाको भन्दा नेपाली भाषामा पनि त जान सक्नुहुन्थ्यो होइन बट वाइ होइन तपाईँ थारू भाषाको गीत सङ्गीतमा यति रुचि देखाउनुको कारण चाहिँ के यो प्रश्न चाहिँ धेरैले सोधि पनि राख्नुहुन्छ तपाईँलाई त सबैले चौधरी हो भन्छ होइन थारू हो भन्छ अनि वास्तविकमा पछि जब मान्छेले मजाले चिन्न खोज्छ अनि तपाईँ त होइन एकिन छेत्री हो उहाँ त भनेपछि ओ चौधरी होइन भन्छ होइन यो चाहिँ कसरी होइन म उहाँले सोद्धाखेरि म भनिरहेको छु म छेत्री हो छेत्री तर म छेत्री हो भन्दा पनि उहाँ एटलिस्ट म नि तपाईँ छेत्री हो भनेर होइन पत्ताइ राखेको थिएन कि अनि अर्को कुरा यस्तो छ अब जहाँ साथ माया पाइन्छ होइन इज्जत पाइन्छ त्यही नै गर्ने हो काम होइन र जहाँ चिन्नुहुन्छ बढी माया गर्नुहुन्छ त्यही नै गर्यो अनि त्योभन्दा पहिले चाहिँ म चाहिँ सानैदेखि चाहिँ थारू समुदायबाटै नै हुर्केको सँगै साथीहरू खेल्दै सबै थारूहरू नै हुन्थे साथीहरूलाई मिस गर्नुहुन्छ कि यता टोलको अझै पनि गाउँमै छु सम्झिनु त आज को कोलाई सम्झिँदै हुनुहुन्छ साथीहरू हुन्छ मेरो फेरि यस्तो छ बुढोदेखि बच्चासम्मको साथी छ होइन होइन त्यही भएर त तपाईँ सबको दिलमा अनि मस्तिष्कमा हुनुहुन्छ नि त दिलको राजा भन्छ तपाईँलाई होइन टिकटकमा कमेन्ट गरिराखेको हुन्छ माया हो पहिलाको सुरुवात चाहिँ होइन तपाईँले गर्दा होइन कसरी स्टार्टिङ गर्नुभयो टिकटकबाटै नै स्टार्ट गर्नुभयो सुरुवात त टिकटकबाटै नै हो के त्यस्तो कुनमा यस्तो गर्नुभएको थियो आफ्नै भोकलमा हालेर गर्नुभएको थियो कि भिडियो नै बनाएर हाल्नुभएको थियो र यति भाइरल हुनुभयो तपाईँ अहिले यस्तो छ पहिला भन्नाले अब जुन सुरु सुरुमा चलाउँथेँ त्यतिखेर चाहिँ म आफ्नो ओन भोइसमा पनि बनाउँथेँ र प्रायः थारू सङ्गीतहरू मलाई मनपर्ने हुनाले थारू सङ्गीतमा म आफ्नो लिपसिङहरू अनि एक्सप्रेसनहरू दिन्थेँ त्यो देखेर चाहिँ धेरैले मन पराउनु भयो घरमा त्यस्तो आफू त छेत्री हो होइन छेत्री होस् अनि किन थारूहरूको गीतमा यति रुचि देखाएको भन्ने त्यस्तो फ्यामिलीमा भन्नुहुन्छ त्यस्तो भन्नु हुँदैन हाम्रो घरमा सबै मिल्ने हुनुहुन्छ साथ दिनुहुन्छ होइन गइरहेछ गर भन्ने भनिराख्नुहुन्छ त्यस्तो घरमा अहिले चाहिँ मम्मी बाबा हुनुहुन्छ अनि म तिनजना मात्रै छौँ घरमा बहिनी हुनुहुन्न दुइटा दिदी एउटा बहिनी हो तिनजनाको अलरेडी म्यारिड भइसक्यो तिनै म्यारिड हजुर तपाईँ मात्रै बाँकी हजुर कहाँ हो बुटोलके छैली लोग अभि बाँकी बाटा है भनेपछि अनि अर्को कुरा चाहिँ म चाहिँ यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ धेरैले साथ दिनुभयो भन्नाले हौसला दिनु एकदमै जसमध्ये चाहिँ मलाई आउनुभन्दा पहिला म यो फिल्डमा आउँछु भन्ने चाहिँ सोचेको थिएन होइन कसरी आउने त्यो मलाई आइडिया पनि थिएन कसले साथ दिनुभयो त फर्स्टमा सम्झिनु त कसको सबभन्दा पहिला चाहिँ चिन्नु भएको भनेको चाहिँ हाम्रो अन्जु कुस्मी हुनुहुन्छ फुलकुमारी हुनुहुन्छ उहाँले मलाई चिनेर चाहिँ तपाईँ अघि बढ्नुपर्छ भनेर हौसला दिइराख्नुहुन्थ्यो उहाँले चाहिँ अनि उहाँले हौसला चाहिँ दिनुभयो अनि त्यसपछि हाम्रो नरेश जोगी सर हुनुहुन्छ उहाँले चाहिँ मलाई फर्स्ट टाइम अफर गर्नुभयो चान्स पनि दिनुभयो धेरै कुरा सिकाउनु पनि भयो यो इन्डस्ट्रीको बारेमा के हुन्छ कसरी हुन्छ भनेर अनि उहाँले पहिलो चान्स दिनुभयो एज अ एक्टर त्यसै गरी अनि म एक्टर हुँदाहुँदै पनि मलाई डिरेक्सनमा पहिलेदेखि रुचि एक्टर एक्टिङभन्दा पनि डिरेक्सनमा धेरै रुचि अनि मैले त्यति बेला चाहिँ छन्छन् छनाछन् भन्ने गीत आउने तर्खरमा थियो त्यति बेलासम्म हाम्रो दिपेन्द्र सर हुनुहुन्छ जसले चाहिँ के अरे त्यस्तो एउटा गीत लेख्नु भएको थियो के अरे कट गरेर गीत नै भुले केही छैन त्यो गीत त्यही पनि अलिक मेमोरिज गर्नु न त्यही
त्यो सङ्गमा होइन गर्दा अनि के कतिको भन्नाले इन्डस्ट्रीमा पस्न त एकदमै गाह्रो छ भन्छ होइन अनि त्यति भन्नाले अब चिनेकोलेहरूले त देला होइन तर सबै जहाँ सबैलाई त त्यसरी महत्त्व दिँदैन नि त अनि कतिको गाह्रो हुन्छ इन्डस्ट्रीमा पस्दा होइन त्यो कुराहरू खुलाउनु त गाह्रो त निकै गाह्रो छ तर म आफूलाई चाहिँ भाग्यमा नै ठान्छु है किनभने मैले सजिलै इन्ट्री पाएँ त्यसमाथि हाम्रो दिपेन्द्र सर हुनुहुन्छ उहाँले चाहिँ छनछन गर्ने बेला चाहिँ मैले उहाँलाई प्रस्ताव राखेको थिएँ मलाई डिरेक्सन गर्ने रुचि छ सर मलाई चान्स दिनु एकचोटि उहाँले चाहिँ केही नभनिकन मलाई एकदम विश्वास गरेर चान्स दिनुभयो डिरेक्सनमा त्यहाँदेखि मैले डिरेक्सन सुरु गरेँ र अहिले चाहिँ यो हिरो रिटर्न्स आउँदासम्म मैले तिनवटा डिरेक्सन अनि तिनवटा गानामा चाहिँ अभिनय गर्ने मौका पनि पाएँ पाउनुभयो सबैभन्दा मिठो अनि एकदम रमाइलोवाला कुनवाला भिडियो म्युजिक भिडियोमा तपाईँ काम गर्दा तपाईँलाई आनन्द रमाइलो फिल भयो अब काम गर्न रमाइलो भन्दाखेरि अब एक्टिङमा भन्दा नि मलाई छनछन गर्ने बेला चाहिँ जुन बेला मैले डिरेक्सन गरेको थिएँ त्यो बेला चाहिँ एकदम रमाइलो भयो त्यो फर्स्ट थियो नि त तपाईँको फर्स्ट डिरेक्सन थियो त्यो फर्स्ट डिरेक्सनमा तपाईँ एकदमै वाउ मोमेन्ट थियो म आफूलाई त्यो गीत गर्न पनि एकदम भाग्यमान ठान्छ होइन किनकि भर्खर भर्खर एटीमा पनि 1 मिलियन पनि क्रस भयो बहुत हिट भयो त्यो छनछन धेरैले माया पनि गर्नुभयो है एकदमै खुसी छ त्यो गीत गर्न पाएकोमा अनि त्यो गीत गरेपछि चाहिँ हाम्रो विनती भन्ने गीत पनि आफै डिरेक्सन प्लस मोल्डिङ पनि गरेको उहाँले कसरी भेट्नुभयो त यो गीतमा एकदमै उहाँ किनभने त्यो मन छुने कुराहरू त्यो सङमा होइन अनि तपाईँको लिएर धनी गरिबको कुरा पनि एकदमै जोडिएको छ कता कतै पनि अझै पनि भन्नलाई त भन्नुहुन्छ कि होइन अब छैन त्यस्तो धनी गरिब भनेर छुट्याउँदैन तर पनि होइन यो क्वेसन चाहिँ हटेको चाहिँ छैन कहीँ न कहीँ लागू भइराखेकै नै छ होइन त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ अब सुरुवातमा चाहिँ उहाँसँग चाहिँ कसरी भेट भयो कसरी त्यो गीत पाए भन्ने कुरा चाहिँ तपाईँलाई त्यो गीतको थिम मन परेर तपाईँलाई काम गर्न रुचाउनु भयो कि होइन यस्तो छ रमाइलो छ त्यो कुरा पनि त्यो उहाँसँग भेट हुनुभन्दा अगाडि चाहिँ म नरेश सरसँगै काठमाडौँ थिएँ त्यही रेकर्डिङ स्टुडियोमा त्यही जाँदाखेरि उहाँसँग भेट भएको त्यो गीतको लागि भन्नाले त्यो गीतको लागि म नै गर्छु भने चाहिँ कन्फर्म केही पनि भएको थिएन को गर्छ केही पनि थाहा थिएन त्यति बेला चाहिँ उहाँको रेकर्डिङ चलिरहेको थियो त्यो बेला म पनि थिएँ त्यही बेला चिन्जन पनि भयो त्यसपछि उहाँले चाहिँ तिमीले नै गर्नुपर्छ भन्नु भनिराख्नुहुन्थ्यो तर मैले चाहिँ होइन सर म चाहिँ गर्दैन यता त्यही भनिरहेको थिएँ अनि त्यस्तै कुरा हुँदा हुँदा अब सुटिङ गर्ने आएपछि त्यति बेलासम्म म कन्फर्म थिएन कि म गर्छु भनेर त्यसपछि उहाँले चाहिँ होइन प्रिन्स तपाईँले नै गर्नुपर्छ भन्नुभयो त्यसपछि अनि त्यसपछि डिरेक्सन प्लस अनि मोल्डिङ चाहिँ आफै गरेँ आफैले गर्नुभयो हजुर अनि फिमेल साथी चाहिँ हुनुहुन्छ उहाँ नवलपुरको हजुर अनुपमा महतो उहाँ पनि मेरो जुन देवन्त मेरो फर्स्ट डेब्यु सङ थियो जसमा चाहिँ मोल्डिङ गरेको थियो राङ्गे चाङ्गे गेली हेकी भने जुन चाहिँ चितवन भाषामा हजुर बनेको थियो त्यो गीतमा चाहिँ उहाँ हामी सँगै खेलेको थियो त्यहाँदेखि उहाँसँग चिन्जन भयो र त्यो गीतमा हामी दुईजना पनि सँगै खेल्यौँ कति रमाइलो तपाईँ त कति रमाइलो हुन्छ साथीसाथै होइन मान्छेहरूलाई त अब भनौँ न म्युजिक भिडियोमा यति धेरै काम गरिराखेको हुनुहुन्छ होइन तपाईँ तर पनि तपाईँ निजी जीवनमा कस्तो हुनुहुन्छ भन्ने कुराहरू मान्छेको मनमा अझै पनि उत्सुक छ कि होइन अनि तपाईँ चाहिँ भनौँ न कसरी आफूलाई चिनाउन चाहनुहुन्छ तपाईँको बानीहरू कस्तो छ होइन तपाईँ त सबैले त हो स्माइल किङ भन्छ होइन टक्क केही कुरा स्माइल गरिदिने तर त्यो स्माइलको पछाडि पनि त मनमुटु त दुखिराखेको हुन्छ होइन पीडाहरू थुप्रै हुन्छ होइन त्यो कसरी ह्यान्डल गर्नुहुन्छ अनि वास्तविक जीवनमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ आफैले भन्नु त यस्तो सम्म पर्दामा जस्तो छु रियल लाइफमा त्यस्तै नै छु त्यसै हाँस्ने मजाक गर्ने कोही कोही हुन्छ नि त पर्दामा यस्तो हाँस्ने खुलेर तर भित्र चाहिँ गुम्सेर होइन भन्नाले साइलेन्ट भएर बस्नुहुन्छ होइन तर तपाईँ चाहिँ कस्तो छ त तपाईँको यस्तो छ जब साथीहरूसँग हुन्छ तब म एकदम रमाइलो गर्छु होइन साथीहरूसँग कसरी घोलमिल हुने त्यो कुरा चाहिँ एकदम हुन्छ होइन तर चाहिँ जब म एक्लै हुन्छु एकदम फरक हुन्छु म एकदम फरक कस्तो फरक भन्नाले चुप्प लाएर बस्ने धेरै कुरा सोच्ने भन्नाले फ्युचरको बारेमा यो कसरी गर्ने त्यो कसरी गर्ने धेरै सोचिरहेको हुन्छु तर बाहिर आउनु चाहिँ म सब जति पनि एक्लै हुँदाखेरि त्यो सोचेर बस्छु त्यो सब छोडेर साथीहरूसँग हुँदाखेरि चाहिँ हजुर तर जुन मेरो जुन भन्नाले अब त्यो क्यारेक्टरहरू छ त्यो क्यारेक्टर चाहिँ सेम हुन्छ सेम जस्तो रियलमा छ जस्तै बाहिर स्माइल हजुर म एक्लै बस्दा पनि म हाँसिरहेको हुन्छु सोच्दै हाँसिरहेको हुन्छु त्यही त तपाईँलाई कति स्माइल किङ भन्छ नि त सबैले यति मिठो स्माइल दिनुहुन्छ साथसाथै होइन
तपाईलाई यो फिल्ममा आउँदा त्यतिकै गाह्रो भयो हैन कहीं कहीं त लाग्यो होला नि त म यो फिल्ममा किन आएछु भन्ने त फिल भएको छैन नि किनभने अरु साथीहरुले भन्नुहुन्छ करियर छैन यसमा यो हैन अब नाम त होला मान्छेले चिन्ला तर घर चलाउनलाई त इन्कम नै चाहियो हैन आर्थिक चाहियो अनि यहाँ यो फिल्ममा तपाईले के त यही गरेर तपाईले आफ्नो जीवन बिताउन मिल्छ घर परिवारलाई धान्न मिल्न मिल्छ यस्तो छ यो फिल्ममा लागेर चाहिँ मैले मेरो फ्युचर बनाउँछु भने चाहिँ नसोच्दा हुन्छ छैन जोसँग पैसा छ जोसँग छ उमा त टिकिराछ त्यो भन्दा अरु टिक्न सक्दिन इन्डस्ट्रीमा ट्यालेन्टको कुनै कदर पनि छैन है अनि अर्को कुरा चाहिँ म चाहिँ यसैमा लागेर म पैसा कमाउँछु मेरो फ्युचर बनाउँछु भनेर चाहिँ आको हैन यो चाहिँ मेरो भित्रैदेखि चाहना थियो है त्यही पूरा गर्नको लागि आको यो यसमा यसमा चाहिँ र यही हो भनेपछि त्यहाँ चाहिँ मन दुख्छ हैन आफूले यति गर्दा पनि हैन भनेको जस्तो होइन म यहाँ आउनुभन्दा अगाडि चाहिँ मलाई सबै थाहा थियो सबै कुरा बुझेर आएको त्यतिकै आएको होइन यसमा आएर पैसा चाहिँ कमाइन मलाई पहिल्यैदेखि थाहा थियो यसमा चाहिँ नाम मात्रै हो पैसाको चाहिँ अहिले त्यति छैन भनेपछि अब केटीहरूलाई सजिलो छ पैसा छ केटाहरूलाई सधैँ छैन त्यस्तो हो एकदम हजुर केटीहरूलाई किन पैसा हो त किन पैसा कमाउन सजिलो छ त अब केटाहरूलाई कसरी अफर आउँछ भने अब गीत बन्छ गीत बनिसकेपछि तपाईँले पैसा लगाउनुहोस् तपाईँले भिडियो बनाउनुहोस् भन्ने अफरहरू आउँछ केटाहरू त्यस्तै केटाहरूलाई चाहिँ हजुर केटीलाई चाहिँ अब पैसा दिएर बनाउने गाह्रो छ त्यस्तो गाह्रो छ होइन यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ तपाईँले के कुरा सोचेर आउनुहोस् भने यदि तपाईँसँग इन्कम छैन पैसा छैन भने चाहिँ यहाँ आउँछु र के गर्छु भनेर सोच्दै नसोच्नुहोस् है हजुर अनि अर्को कुरा पनि के छ भने धेरै कम्प्लेनहरू पनि हुन्छ कि यो इन्डस्ट्रीमा बुढोबुढोहरू खेल्छन् जवानहरू बाहिर छन् बुढोहरू मात्रै खेलिरहेको छन् भन्नु चाहिँ उहाँलाई के भन्छु भने उहाँले नै गर्दै यो इन्डस्ट्री अलिक चलिरहेको छ नत्र यहाँ कसैले पैसा हाल्ने कसैको हिम्मत छैन त्यो कारणले चाहिँ होइन त्यो बुढोबुढो खेल्ने होइन एज पुगेको व्यक्तिहरू खेल्ने म्युजिक भिडियोमा भन्दा उहाँहरूले क्यास पेमेन्ट गर्नुभएको होइन त्यो कारणले चाहिँ उहाँहरू खेलेको अब यङहरू आफ्नो करियर बनाउनेतिर लाग्ने होइन अब वैदेशिक रोजगारमा लाग्ने त्यो कारण तपाईँलाई चाहिँ वैदेशिक रोजगारमा जानु मन लाग्छ कि लाग्दैन मलाई नेपाल छोडेर जानै मन लाग्छ जानै मन लाग्दैन आफ्नो गाउँ छोडेर जानै मन लाग्छ घरमा विशेष के गरेर बस्नुहुन्छ यो इन्डस्ट्रीमा नआउँदा विशेष गरेर घरमा के गरेर समय म चाहिँ पढाइसकेपछि चाहिँ कतिसम्म पढाइ म चाहिँ ब्याचलर सेकेन्ड इयर पढ्दा पनि छोडेको ब्याचलर सेकेन्ड इयर पढ्दा पनि छोड्नु भएको कुन सब्जेक्ट लिएर म चाहिँ कमर्स नै लिएको थिएँ कमर्स लिएर हजुर अनि फेरि कन्टिन्यू गर्नु मन छ कि छैन अब नपढ्ने मलाई पढ्नमा रुचि नै छैन छैन के गर्ने त अब मेरो चाहिँ अर्कै भन्नाले अर्कै विचार छ है यो इन्डस्ट्रीमा अब जुन सबैले अब फ्युचर छैन करियर छैन भन्थ्यो म चाहिँ यसैमै करियर बनाउन चाहन्छु होइन अब यसैमा अब म अब एज अ एक्टिङ प्लस डिरेक्सन गर्दैछु अब म चाहिँ अब टेक्निकल लाइन पनि सिक्दैछु त्यसपछि चाहिँ फ्युचरमा चाहिँ आफ्नै त्यस्तो भन्छ नि त एकछिन आयो चम्कियो त्यसपछि हरायो भन्छन् त्योवाला स्टार त भन्ने होइन नि तपाईँ त्योवाला त होइन म त यहीँ नै जम्ने किनभने आजभोलि धेरै भन्नुभएको छ नि त भाइरल हुनुभएछ अनि त्यसपछि एउटा भिडियोले भाइरल हुने त्यसपछि उहाँहरूको भिडियो नहुने होइन त्यस्तो पनि भइराखेको छ त्यस्तो पनि भइरहेको छ एउटा आउँछ त्यसपछि हराउनुहुन्छ म चाहिँ त्यस्तो हुँदैन किनभने म चाहिँ रहिरहने थिर एकदम ठिक छ त्यसै गरी तपाईँले सङ मनपर्छ होइन गाउनुहुन्छ कता कतै सुन्छु म होइन म सबै चाहिँ गर्न सक्छु होइन सबै चाहिँ गर्ने आँट पनि राख्छु तर यही एउटा चिजको चाहिँ कहिले पनि गर्न सकिनँ फेरि एक्लै हुँदा त फेरि गुनगुनाउनुहुन्छ त मिठो गुनगुनाउनुहुन्छ कता कतै म त थाहा पाएको थिएँ त होइन त्यो अब भित्रभित्र अब कहिले काहीँ अब भन्नाले गीतको अफरहरू आउँछ अब डिरेक्सन गर्नलाई अनि यसको कन्सेप्ट बनाउनु भन्दा चाहिँ अब गुनगुनाउँदै कन्सेप्टहरू बनाइन्छ कहिले त्यही हो त्यहाँदेखि उता थाहा आउँदैन अरू अगाडि चाहिँ गीत गाउन चाहिँ कहिले पनि आँट आएन आएन हजुर तपाईँले सबैभन्दा होइन यसो झप्प सम्झिनु पर्दा के तपाईँको तिन चारवटा गर्नुभयो होइन म्युजिक चारवटा गर्नुभयो होइन अनि चारवटामा चाहिँ सबैभन्दा राम्रो लागेको तपाईँको झट्ट के यो एकदम राम्रो थियो मेरो म्युजिक भिडियो भनेर कुन भिडियोलाई लिनुहुन्छ तपाईँले मलाई चाहिँ चाहे आउनेवाला होस् चाहे भन्नाले उस होस् होइन मलाई चाहिँ सबभन्दा मेरो बेस्ट लागेको भनेको म जुन मैले डिरेक्सन गरेको त्यो छन्छन् त्यो नै मलाई बेस्ट लाग्छ
पहिलो पनि थियो है पहिलो भएर धेरै तपाईसँग त्यो भावनाहरु जोडेको छ हैन त्यो कारण चाहिँ एकदमै राम्रो लाग्छ छनछन सबैलाई पनि मन पर्छ सायद धेरैलाई थाहा पनि छैन है शूटिङ सकेको रात म रोको पनि थिए किन रुनु भयो किन रुनु हैन धेरै इमोशनल भएर भन्नाले अब झट्टै कसैले चान्स पाउँदैन त्यति ठुलो प्रोजेक्टमा मलाई चान्स पनि दिनुभयो दिपेन्द्र सरले है हजुर त्यसपछि चाहिँ शूटिङ सकेपछि चाहिँ राम्रो भयो हैन सोचेको भन्दा राम्रो भयो त्यसपछि चाहिँ हल्का सबैले इमोशनल भयो दि इमोशनल भयो कसैलाई पनि थाहा थिएन स्त्री एक्लै एक्लै रोइदिने ठिक छ त्यसपछि अनि त्यसपछि सबैभन्दा भन्नाले फिमेलमा हजुर एकदमै राम्रो कलाकार होइन मोडल को लाग्छ तपाईँलाई भनिदिनु नसोचिकन अन्जु कुस्मी हजुर किन त्यो भन्नाले उहाँले तपाईँलाई अलवेज इन्करेज गरिराखेको कारणले मन पर्नुहुन्छ कि उहाँको पर्फर्मेन्सले गर्दा यस्तो छ म यो इन्डस्ट्रीमा आउनभन्दा पहिला मैले अगाडि होइन यो थारू इन्डस्ट्री मैले कसैलाई पनि चिन्दैन मैले चिनेको भनेको उहाँलाई मात्रै म उहाँको एकदम ठुलो फ्यान जमानादेखि कतिचोटि भेट्नु भयो फर्स्टचोटि भेट्दा उहाँलाई कस्तो लाग्थ्यो यस्तो थियो भन्नाले हाम्रो घर छेउमा अमुवा भन्ने गाउँ छ त्यहाँ चाहिँ माघेको प्रोग्राम थियो त्यहाँ चाहिँ के भएको थियो भने अन्जु कुस्मी आउनेवाला छ त्यतिखेर म इन्डस्ट्रीमा आएको पनि थिएन त्यसपछि मैले अन्जु कुस्मी आउनेवाला छ भनेर मैले गाउँको सबै केटाहरूलाई लिएर गएको थिएँ उहाँ गइसकेपछि ल अन्जु कुस्मी आउँदैछ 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 भन्दा भन्दा रातिको 10 बज्यो तब चाहिँ म अन्जु कुस्मी तर म एक्लै साथीहरू सब गएँ मलाई गाली गरेर म चाहिँ त्यहाँ बस्यो उसले उस आउँछ कि भन्ने आशमा तर आएन पछि चाहिँ मेरो टिकटक हेरेपछि उहाँले चाहिँ मन पराएर चाहिँ मलाई फलो पनि गर्नुभयो म्यासेज पनि गर्नुभयो त्यसपछि उहाँसँग कुरा भयो मैले त्यो कुरा उहाँलाई गरेको पनि थिएँ है यस्तो यस्तो भयो त्यो भन्नु उहाँ खुब हाँस्नु पनि भयो त्यसपछि उहाँसँग मेरो फ्रेन्डसिप पनि राम्रो भयो धेरै कुराहरू सपोर्ट पनि गर्नुभयो र म उहाँलाई किन मन पराउँछु भनेर भन्नाले एज अ एक्टर किन मन पराउँछु भने चाहिँ उहाँ एउटा पुरा प्याकेज हुनुहुन्छ कि एउटा सिङ्गर पनि हुनुहुन्छ एउटा पर्फर्मर पनि हुनुहुन्छ राम्रो पर्फर्मर पनि हुनुहुन्छ है त्यस कारण चाहिँ अनि त्यसै गरी चाहिँ मेलमा धेरै हुनुहुन्छ धेरै हुनुहुन्छ एउटा विशेष हाम्रो हुनुहुन्छ जुन मन लागेन अभिनय गर्नुभएको थियो हजुर नरेश सर उहाँ मनपर्छ उहाँ मनपर्छ एकदमै अनि त्यसपछि अब सबैले भन्छ नि प्रिन्स एकिन्जी अहिले अनम्यारिड होइन म्यारिड भएको छैन अनि लभमा कस्तो छ त लभको कुरा निकालौँ न लभको किसमा चाहिँ तपाईँहरूले कहाँसम्म पुग्नु भएको छ यस्तो छ अब यो इन्डस्ट्रीमा लाग्न थालिसकेपछि या त रिलेसनसिपमा दिनु पऱ्यो टाइम या त इन्डस्ट्रीमा टाइम दिनु पऱ्यो त्यस कारण चाहिँ म अहिले चाहिँ पुरा फोकस चाहिँ म यही करियरमा लागिरहेको छु फोकसहरू अनि लभलाई छोडिदिने अहिले चाहिँ छैन अहिले लभ छैन छैन किन त्यस्तो यस्तो ह्यान्डसम हुनुहुन्छ पक्कै पनि त लभ त होला होइन त्यस्तो भन्नाले अब साथीहरू हुनुहुन्छ होइन अब माया गर्नुहुन्छ त्यसैमा म सन्तुष्ट छु रिलेसन अहिले नो रिलेसन छैन अब एकैचोटि गरेपछि एकैचोटि बिहे गर्ने एकदमै रमाइलो कुराकानी गफगाफ गर्नुभयो होइन कार्यक्रम अवधि हाम्रो त अब कतिखेर सकियो थाहै भएन होइन कार्यक्रम त अब सकिन आँटे पो रहेछ त अनि कार्यक्रम सकिनुभन्दा पहिला म तपाईँसँग कुरा एउटा फेरि जोड्न चाहेँ होइन बिदा हुनुभन्दा पहिला तपाईँलाई चाहिँ होइन अब आउने जुन आउँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू होइन मोडलहरू इच्छा राखेको उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ त कार्यक्रम उहाँहरू आउनुभन्दा अगाडि चाहिँ एउटा चाहिँ माइन्ड मेकअप गरेर के गर्नु भने चाहिँ ट्यालेन्टले मात्रै अघि बढ्छु भनेर चाहिँ कहिले पनि नसोच्नुहोस् यदि तपाईँसँग ब्याकअपको लागि तपाईँसँग छुट्टै करियर छ अथवा जब छ भने चाहिँ आउँदा ठिक हुन्छ त्यत्तिकै चाहिँ म यसमा मात्रै लाग्छु भनेर चाहिँ आउन चाहिँ नसोच्दा हुन्छ धन्यवाद धेरै मिठा कुराकानी गर्नुभयो आफ्नो अमूल्य समय निकालेर यहाँ आइदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम अवधिभरि हामीलाई साथ दिनुभयो एकिन छेत्रीजी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि उहाँहरूले यस्तै गीत सङ्गीतहरूलाई ल्याउने हुनु छ भन्दै होइन साथसाथै म पनि कार्यक्रम प्रस्तुता रोशनी कुँवर आजको कार्यक्रमबाट बिदा हुन्छु राम राम नमस्कार डौले डौले